नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नयाँ सत्ता समीकरण बनिसकेपछि माओवादी केन्द्रले यो सत्ता समीकरणमा प्रतिगमनको गन्ध देखेको छ। उसले भनिरहेको छ कि यो जसरी नयाँ सत्ता समीकरण बन्यो यो राम्रो काम गर्नका लागि होइन, देशलाई अगाडि बढाउनका लागि होइन कि यो पछाडि धकेल्नका लागि हो भनेर भनेको छ। माओवादी केन्द्रले जे भन्यो के त्यस्तो हो? माओवादी केन्द्रले सङ्केत गरेको देशमा फेरि राजसंस्था, हिन्दू राष्ट्र, सङ्घीयता, खारेजी लगायतका लागि चाहिँ यो गठबन्धन भनेर हुनसक्छ उसको सङ्केत। तर नयाँ गठबन्धन त्यसरी अगाडि बढ्ने सम्भावना छ या सत्ताबाट बाहिरिनु पर्दाको उसको यो पीडा र छटपटी हो के चाहिँ हो? अनि जुन संविधान संशोधन गर्ने भनेर नयाँ सत्ता समीकरणले भनेको छ, त्यसका नेताहरूले भनिरहेका छन् संविधान संशोधन सजिलो छ, प्रतिनिधि सभामा त द्वितीयै पुग्ला, तर राष्ट्रिय सभामा कठिन छ, त्यहाँ माओवादी केन्द्रको सिट सङ्ख्या धेरै छ भनेर भनिन्छ। अनि त्यस्तो अवस्थामा चाहिँ हुन्छ के? अब के हुँदैछ देशमा? राजसंस्थाको एजेन्डा अब सडकबाट मात्रै नभएर सदनबाट पनि अझ घनीभूत रूपमा अगाडि बढ्न थालेको हो कि के हो? हामी आजको यो संवादमा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक श्याम बस्नेत, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। यो नयाँ सत्ता समीकरण बनिसकेपछि माओवादी केन्द्रले प्रतिगमनको गन्ध आयो भनेर भनिरहेको छ, के हो यो भनेको चाहिँ? मान्छे जब बाटो बिराउँछ नि, फेरि सही बाटोमा आउन त फर्केर त्यहीँ आउनु पऱ्यो नि, या फेरि स्टार्टिङ पोइन्ट भनौँ न, तपाईँ यहाँबाट विराटनगर जाँदै हुनुहुन्छ, तपाईँ के अरे ढल्केबाट चाहिँ दाहिने तल लाग्नु भने जनकपुर पुग्नुहुन्छ नि, फेरि ढल्केबाट नआइकन त तपाईँ विराटनगर त पुग्नुहुन्न नि। त्यस कारणले त्यो जुन करेक्सन गर्ने जुन बाटो त्यसलाई प्रतिगमन भन्ने होइन, लक्ष्य चाहिँ के हो त? त्यो करेक्सन गर्न खोजे तर त्यसमा माओवादी केन्द्रले चाहिँ प्रतिगमन देख्यो। यो प्रतिगमन पनि म त यस्तो कम्युनिस्ट शब्द म बुझ्दा पनि बुझ्दिनँ है, उहाँहरूले भनिरहेको त्यही त म वास्तवमा यही तपाईँहरूकै मुखबाट यी नेताहरूको मुखबाट सुनेको, मैले त पढ्दाखेरि यो शब्द कहिले सुनेको पनि थिएन अघि। तर के हो भन्नुहुन्छ भने आज संविधान पूर्ण छैन, यो संविधानमा संशोधन नगरिकन देश अगाडि बढ्दैन, यो 31 वर्षको जुन कुशासन छ या 33 वर्षको जुन कुशासन छ त्यसको जड चाहिँ दह्रो संविधान नभएको हुनाले यिनीहरूले मनपरी गर्न थाले। एकखाले भन्छन् संविधान संशोधन गरेर के हुन्छ, मान्छे बदलिनु पर्यो भन्छ, तपाईँले मान्छेलाई बाँध्ने रसी तपाईँले चाहिँ जब कडा पार्नुभयो भनेर भने त्यसलाई फुकाउन त अर्को आउनुपर्छ नि, आफू त फुकाउन त सक्दैन नि त। यिनीहरूले रसी बाँधेको जस्तो गरेर संविधान भनेको त नेतालाई बाँध्ने हो क्या, जनतालाई बाँध्न संविधान होइन, जनतालाई सुविधा दिनको लागि जनताको समृद्धिको लागि संविधान हो। त्यस कारणले जड यो संविधान हो र यो संविधानको जुन चाहिँ मोटिभ यी बाह्र बुँदीले गरेको हो, लुटी खाने मिलेर बसेर लुटी खाने जुन चिज हो यो गलत भएको हुनाले त्यस ठाउँबाट फेरि सुरु गर्नु पऱ्यो, संविधान संशोधन गर्नु पऱ्यो र यसलाई पूर्णता दिनु पऱ्यो भनेर चाहिँ त्यसलाई चाहिँ हामी फरवर्ड लुकिङ भन्छौँ, अगाडि बढ्ने भन्छौँ है, यिनीहरू त्यसलाई चाहिँ के भन्छ? प्रतिगमन होइन, त्यो त पछाडि आउनेलाई चाहिँ प्रतिगमन भन्छन् है। कहिलेकाहीँ तपाईँ लडाइँ गर्नु पऱ्यो भने कहिलेकाहीँ पछाडि पनि हटेर फेरि अफेन्स गर्छ नि त, हो कि होइन? त्यो यो यस्तो चिज गरेर जनतालाई अल्मलाउने र आफ्नो स्वार्थलाई आफ्नो टिक्नको लागि यहाँ धेरैको राजनीति अवश्य दिन्छ। यो माओवादी केन्द्रले चाहिँ यो भनेको चाहिँ अहिले यो सत्ताबाट बाहिरिनु पर्दाखेरिको त्यो पीडा होइन आक्रोश मात्रै ओकलेको हो, पोखेको हो कि के हो त? या तपाईँलाई कहीँ कतै लाग्छ कि साँच्चै एमाले काङ्ग्रेसहरू अब यो राजसंस्थाको एजेन्डा या हिन्दू राष्ट्रको एजेन्डा यतातिर अब प्रवेश गर्छ?
यो तपाईं अब ओलीजीको तपाईं हेर्नुभयो भने हामीसँग गल्ती गर्ने छुट छैन भनिसक्नुभयो हो कि होइन शेखरको सुन तपाईं भाषण सुन्नुहुन्छ भने यो हाम्रो लास्ट चान्स हो नभएदेखि यहाँ हामी सिद्धिन्छौँ भनेर भनिसक्यो यिनीहरूले महसुस गरेर यिनीहरूको यो अहिले गठबन्धन बनेको हो भन्न त त्यस्तै अब प्रचण्डकै कुरा गर्ने अब उहाँ भन्नुहुन्थ्यो कि यो मेरा लागि अन्तिम अवसर हो भनेर त अन्तिम त हो त नि सही कुरा त हो नि होइन तर अन्तिम अवसर लिड गर्ने जे गर्नु पर्थ्यो जे जे जसरी देशलाई त्यो विकासको गतिमा अगाडि बढाउनु पर्थ्यो अब त्यो त हुन सकेन सुशासन जो भनिन्थ्यो अब आइराखेको छ त्यो जुन यो सुन प्रकरणको सुन प्रकरण छानबिनका लागि भनेर जुन आयोग बनाइएको थियो त्यो आयोगको प्रतिवेदन नै गायब भयो भनेर भनिन्छ अब सुशासनको कुरा हेर्ने भन्दाखेरि तपाईँलाई म एउटा कुरा भनौँ ललिता निवासको पनि गायब भएको चिज सबै हराएको चिज फेरि आयो एउटा ग्याजेट समातेर आयो कि आएन अहिले त तपाईँहरूको त यो डिजिटल वर्ल्डमा त सबै चिज रिट्रिभल छ नि त रिट्रिभ गर्न मिल्छ तपाईँले फोनमा गएर कुरा गरेको त रिट्रिभ गर्न जब मिल्छ भने यिनीहरूले बोलेका सबै चिज रिट्रिभ हुन्छ यिनीहरूको अहिले यो पारदर्शी 21st century भनेको पारदर्शी हो त्यतापट्टि पनि नगएर कुरा के हो भन्नुहुन्छ भने जब कङ्ग्रेसलाई हटाएर एमालेपट्टि गए दुइटैले भनेको होइन कङ्ग्रेस छटपटायो भनेर जब कङ्ग्रेस र यिनीहरू मिले एमाले छटपटायो भन्थे यो त कमन एउटा थेगो हो क्या यसलाई जनतासँग कुनै लिनु दिनु छैन यसको केही मतलबै छैन भने जनताले रिलिफ पाउँछ कि पाउँदैन कुरा त्यो हो अनि एमाले र काङ्ग्रेस मिलेर चाहिँ यो गणतन्त्रका विरुद्धमा या सङ्घीयताका विरुद्धमा या हिन्दू राष्ट्रका भनौँ न पक्षमा त्यो पुग्ने सम्भावना पनि छ कि के हो किन छ नि त्यस्तो देखिन्छ जस्तो माओवादीले जुन शङ्का गराएको छ नि त्यो शङ्का साँच्चै होइन गर्नुपर्ने विषय नै हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई म एउटा कुरा भनौँ 72 सालको चुनाव के अरे संविधान सभा जब जारी हुनुभन्दा पहिले 1 महिना कि 3 महिना अगाडि जतिजना चुनिएका सांसदहरू थिए या सांसदहरू थिए आफ्नो क्षेत्रमा गएर राय लिनु भनेर पठाएको हो कि होइन त्यो कसले पठाएको राजाले पठाएको यिनीहरूले नै पठाएको हो नि त 600 कतिजनाले हो कि होइन त्यो त माओवादीको कारणले 600 जनाको त्यो संविधान सभा बनेको हो नि त हामीले त संविधान सभा चाहिएको थिएन त राजालाई चाहिएको थिएन उनीहरूले नै कलेक्सन गरेको चिज त्यो त उनीहरूको प्रपर्टी हो हाम्रो प्रपर्टी होइन हाम्रो त राय हो त्यो त्यो गर भनेर भनेको चिज त्यो खोलिदिनु नि त्यसलाई होइन भनेर कुन चाहिँ कानुनले कुन चाहिँ तर्कले होइन भन्छ तपाईँले चाहिँ कोहीसँग पैसा माग्न पठाउनु भयो मैले पैसा पठाइदिएँ तपाईँलाई है तपाईँले बुझ्नु भएन तेरो ऋण चाहिँ कायमै छ भनेर मिल्छ तपाईँ पैसा चाहिँ गोजीमा हाल्ने तमसुक चाहिँ नच्यातिदिने त्यो चिज त राजा त आएको थियो नि त त्यो चाहिँ किन मान्दैन एकछिनलाई भन्नु जस्तो यिनीहरूले जतिसुकै कराए पनि यो लास्ट हो क्या मर्ने बेलामा मान्छेको एउटा इच्छा हुन्छ क्या या फाँसी दिने बेलामा तपाईँको लास्ट इच्छा के हो भन्छ कसैले म यो खाना पाऊँ भन्छ कसैले मलाई के अरे मन्दिर लगिदे भन्छ कसैले मलाई स्वास्नीसँग एक रात सुत्न दे भन्छ दिन्छ नि यिनीहरूको लास्ट इच्छाको यिनीहरू बरबराएको यिनीहरूको हंस उडिसकेको छ यिनीहरूको दिमाग ठिक ठाउँमा छैन तर बाटो एउटा समातेको छ संविधान संशोधनमा संविधान संशोधन पनि यी नेताहरूले कङ्ग्रेस र एमाले के गर्दैछ अहिले भन्नुहुन्छ भनेदेखि आफूलाई सहज हुने जसरी 12 बुझेको जुन यो संविधान भन्यो नि 72 सालको तिनीहरूले आफूलाई सहज हुने किसिमले कहिले पनि आफू चाहिँ पर्दै नपर्ने देश डुबाउन सक्ने देश बेच्न सक्ने तर सचिव चाहिँ पर्ने जेल जाने निर्णय गरेर पैसा खाने चाहिँ जानु नपर्ने भन्नुहोस् त एकछिनलाई भन्नुहोस् न एउटा चिज मलाई कुनै तर्क पनि ठिक लाग्छ मिनबहादुरले फिनान्स गर्यो होला त्यो के अरे ललिता निवासको जग्गा तर उसको नाममा आउँदाखेरि त सरकारले दिएको हो नि त उसले त राजस्व तिर्यो नि हो कि होइन
उसलाई त्यस बापत पास गरे होला त्यो आफ्नो ठाउँमा छ तर कानुनी रूपले त ऊ समातिनुपर्ने होइन नि जसले जग्गा दियो त्यसले चाहिँ किन नसमातिने त्यो जग्गा गलत हो भने म मेरो प्रश्नतिर गएँ काङ्ग्रेस र एमाले सहितको जुन यो गठबन्धन छ नि नयाँ गठबन्धन यो गठबन्धन बन्नु भनेको चाहिँ अब गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता दरापमा पर्नु भन्ने आशयले माओवादी केन्द्रले बोलिरहेको छ माओवादी केन्द्रका नेताहरूले त्यसरी बोलिरहेका छन् यो गणतन्त्र दरापमा पर्दैछ पर्ने भयो अब यो नयाँ सत्ता समीकरण बनिसकेपछि या होइन यो समीकरणसँग त्यसको कुनै लेना देना छैन यो दरापमा पर्नु होइन मैले अघि तपाईँलाई के भने अन्तर सम्बन्ध छैन अघि तपाईँलाई के भने संविधान संशोधन हुनुपर्छ जनताको लागि देशको लागि अगर प्रचण्डजी के अरे ओलीजीलाई बचाउन शेरबहादुरजीलाई बचाउने हिसाबले खालि चुनावको प्रक्रियाको मात्रै चेन्ज गर्ने हो भनेर भने 46 सालमा त थियो नि 48 सालको चुनावमा त समानुपातिक थिएन नि त देशले उन्नति गर्यो 48 साल 47 सालको चुनावको शासन पद्धति जो मान्छेहरूले गरे त्यही चिज ल्याउने हो भनेर भने त्यसले त गणतन्त्रको आन्दोलन ल्यायो नि त त्यसले त माओवादी जन्मायो नि त्यो पनि होइन रहेछ यहाँ के छ भन्नुहुन्छ भने हामी आफ्नो रुटमा पुग्नु पऱ्यो हामी त नेपाली हो नि अङ्ग्रेजीको नकल गरेर क्रिस्चियनको नकल गरेर हामीमा त्यो के अरे हिन्दुत्व त जाँदैन नि त जान्छ त डिएनए त हाम्रो त सनातनी हो नि त तपाईँ कन्भर्ट पो आफ्नो आस्था पो कन्भर्ट गर्नुभयो त तपाईँको डिएनए चेन्ज हुन्छ देशको डिएनए चेन्ज हुन्छ भने नेपाललाई तपाईँले चाहिँ क्रिस्चियन बनाइदिनु भयो भनेर भनेदेखि अर्को नेपल्स राख्न मिल्छ तपाईँले नाम क्रिस्चियन कन्ट्री भए पनि नेपालै हुन्छ नि त्यो त त्यस कारणले यो सबै चिजको जड के छ भन्नुहुन्छ भने यिनीहरूको लास्ट ट्याङ्गो भन्छ क्या जस्तो क्राइस्टको लास्ट सपर भन्थे उसलाई भोलि क्राइस्टलाई चाहिँ झुन्ड्याउने बेलामा उनले आफ्ना सबै दिशाहरूलाई राखेर चाहिँ लास्ट सपर गरेको थियो यिनीहरूको लास्ट सपर हो त्यहाँ क्राइस्टले नझुन्डिएको भए क्रिस्चियनिटी अहिले फैलिन्थ्यो विश्वास आस्था जगाउनु पऱ्यो नि यिनीहरू झुन्डिनुपर्छ अल्टिमेटली झुन्डिनुपर्छ अनि मात्रै देशले निकास पाउँछ हेर्नुहोस् या आफ्नो गल्ती स्वीकारेर अब चाहिँ सही बाटोमा गएर जनताको लागि नबनाइकन यिनीहरूकै दिन सिद्धिसक्यो नि त त्यस कारणले त्यो छुट्टै छैन भने यो भनेपछि जस्तो अहिले यी एमाले काङ्ग्रेसका नेताहरूलाई विभिन्न प्रकरणमा जो जोगाउनका लागि या कोही प्रधानमन्त्री बन्नका लागि या चुनावलाई सजिलो बनाउनका लागि आफू अनुकूल बनाउनका लागि भनेर नयाँ समीकरण बनाउँदा या भनौँ यो संविधान संशोधन चुनावलाई मात्रै केन्द्रित गरेर गर्न थालियो भनेदेखि त्यसले चाहिँ यो संविधान चाहिँ होइन त्यसको लागि यो गठबन्धन बनेकै होइन यो मन्त्रीमण्डल बनेकै होइन यो संविधान जस्तो चुनावलाई मात्रै केन्द्रित गरेर टु एजेन्डा हो जनताले अहिलेसम्म समर्थन गरेको के हो भनेदेखि यो जुन संविधान भनेर जुन खोस्टो बनाए यिनीहरूले आफ्नो लागि सहमतिको दस्तावेज कोसँग भने सात पार्टी र माओवादीको हो कि होइन जनतासँग अगर सहमति हो भने त्यो गाँठो चाहिँ खोल्नु नि पोको त जनताको पनि सहमति त त्यो पोकोमा लुकाएर राख्यो नि त्यो यिनीहरूको अनुकूल नभएको हुनाले उनीहरूले त्यो खोलेन अब खोल्ने बेला आयो अब खोल्छन् त त्यो अब सडकबाट खुल्छ भने के सडक तात्छ अब सडक तात्छ नि सडक नताते त के अरे माओवादीको स्वतन्त्र के अरे रवि व्यक्तिगत भनौँ न प्रचण्डजीको माधवजीको र रविको त राजनी सिद्धिको नि अनि सडक तताउने चाहिँ कसले सडक त तातिराखेको छ नि भनेको अब थप तताउने प्रचण्ड रविहरूले हो अनि प्रचण्ड रविहरूले तताउने सडकले अनि जुन त्यो तपाईँले अघि भन्नुभयो नि जुन खालको पोकोको कुरा गर्नुभयो नि जनताको सुझाव सङ्कलन गरेको पोको अनि त्यो पोको खुल्छ त किन सडकबाट माग्यो भने किन पुग्छ अनि प्रचण्डहरूले प्रचण्डहरूले माग्छन् त त्यो पोको खोल्नु पऱ्यो भनेर कुन तिनवटा आवाज हुन्छ क्या जसको आवाज चाहिँ ठुलो हुन्छ प्रचण्डको आवाज त्यहीँ दब्छ भने प्रचण्डहरूको आवाज सही भएर अरूले पनि त्यही एकछिनलाई भन्नु प्रचण्डले इन्कलाब भने उनको मान्छेले मात्रै जिन्दाबाद भन्यो
एकजना भन्नु दुर्गा प्रसाईले इन्कलाब भने सबैले चाहिँ जिन्दाबाद भने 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 त त्यो त कायम भयो नि त सडकबाट त त्यो प्रेसर पर्छ यिनीहरूलाई यिनीहरूले त्यो प्रेसर मान्नुपर्छ किनभने जनताको लागि गर्ने हो भनेर भने इन्डिया र चाइनाले र अब त रसिया पनि खेलाडी भइसक्यो यिनीहरू अहिले अमेरिका आउट अफ द पिक्चर छ हेर्नुहोस् यिनीहरूले प्रेसर हाल्छ र यिनीहरू टिक्दै टिक्दैन यिनीहरूलाई मान्यता नदिए के गर्छ राजनीतिमा जस्तो हुन चाहिँ जे पनि हुँदो रहेछ केही समय अगाडिसम्म नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर यसरी अगाडि बढ्न सक्लान् भन्ने त्यो अनुमान थिएन त्यसभन्दा अलि अगाडि जाने हो भनेदेखि एमाले र माओवादी मिलेर सरकारमा रहलान् भन्ने थिएन त्यसभन्दा अझ अगाडि जाने हो भनेदेखि फेरि नेपाली काङ्ग्रेससहितको जुन त्यो गठबन्धन थियो चुनाव अघिको जो गठबन्धन माओवादी केन्द्रसँग त्यो गठबन्धन भत्केर एमालेसहितको त्यो अर्को गठबन्धन बन्ला भन्ने पनि थिएन जे पनि हुँदो रहेछ राजनीतिमा भनिसकेपछि नि यो राजसंस्था पुनस्थापनाको एजेन्डा पनि असम्भव भन्ने होइन होला भनेर केहीले भनिरहेछन् र यिनै दलहरूले नै राजसंस्था फर्काउँछन् भनेर भन्नेहरूको त्यो जमात पनि ठुलै छ अब त्यो राजसंस्था फर्काउँछन् भनेर भन्ने चाहिँ ज जसले भनिरहेछन् एमाले र काङ्ग्रेसको यो गठबन्धन त्यतातिर अगाडि बढ्छ होला त या उनीहरूले गर्दै जाने जे कामहरू हुन्छन् त्यो कामहरूका कारणले चाहिँ परिबन्धमा परेर राजसंस्था नफर्काइकन सुख पाउँदैनन् रोहितजी तपाईँ यङ हुनुहुन्छ तपाईँको अहिले फ्युचर छ म एउटा कुरा भनौँ उहाँहरूले तपाईँले जुन भन्नुभयो राजनीतिमा जे पनि गर्दा हुन्छ भने जे पनि यिनीहरूले गरे पो त हुँदैन नि तपाईँ एउटा कुरा भन्नुहोस् अस्ति भर्खर बेलायतमा चुनाव भयो हो कि होइन ऋषि सोनकको कन्जर्भेटिभ पार्टी बेपत्तासँग हार्यो हो कि होइन लेबर पार्टीले जित्यो केही घन्टामा के अरे उसले राजीनामा गरेर घन्टामा राजीनामा गरेर त्यो अर्को ऊ चाहिँ प्राइम मिनिस्टर भएर सरकार आज के अरे क्याबिनेट मिटिङ छ उनीहरूले त घन्टामा हुँदो रहेछ नि त्यहाँ जे पनि गर्दैनन् यहाँ जे पनि गर्ने भएको हुनाले त्यो भाषी क्रिएट भएको कि जे पनि गर्दा र गर्दा हुन्छ भन्ने कुरा होइन त्यो कहिलेसम्म हुने भयो भन्नुहुन्छ भने जबसम्म पारदर्शिता चाहिँ आउँदैन जनता जागरण भन्न सबैभन्दा मजाको कुरा के छ भन्नुहुन्छ भने यो बाह्र बुझेको विपक्षी यहाँ विपक्षी र सत्तापक्ष छैन विपक्षी भनेको तपाईँहरू हो किनभने तपाईँहरूले जनतालाई चाहिँ अवेर गरिदिनु म आउँदैछु राजसंस्थामा हगि तपाईँले राजसंस्था ल्याउनको लागि हगि अगर सडकबाट सही तरिकाले यहाँ राजसंस्थाको पनि धेरै व्याख्या छ कसैले चाहिँ ज्ञानेन्द्र आएर मन्त्रीमण्डल गठन गरिदिएर सबै चलाउने भनेर सोचेको छ भने तीन वर्ष हामीले हेरेको छ ज्ञानेन्द्रको शासन पनि पर्सनली म भन्दैछु त्यसको म समर्थक होइन राजसंस्था कहिले आउँछ भनेदेखि जब सडक तात्छ हाउस तात्छ जनता ठाउँ ठाउँमा तात्छ तपाईँ काठमाडौँमा मात्रै तात्छ भन्ने ठानेको छ अब सबैतिर तातिसकेपछि त्यसलाई मिलाउनको लागि हाम्रो सभ्यता र कल्चर ले चाहिँ प्रमिनेन्स पायो त्यस्तो नेता भएर चाहिँ पायो भनेर भने राजसंस्था किन आउन सक्दैन एउटा जुन माओवादी बाइन्डिङ फ्याक्टर माओवादीको आशंका हो नि काङ्ग्रेस र एमालेका मनमा राजसंस्था काङ्ग्रेस र एमालेका मनमा हिन्दू राष्ट्र काङ्ग्रेस र एमालेका मनमा सङ्घीयता खारेजी भने जसरी ऊ जसरी प्रस्तुत भइरहेछ माओवादी केन्द्र त्यस्तो चाहिँ हो कि होइन काङ्ग्रेस एमालेका मनमा राजसंस्था होला कि नहोला सुन्नुहोस् न अगर सडकमा तात्यो बेस्कन भने राम्रोसँग आवाज आयो भनेर भने कङ्ग्रेसको बल्क हेर्नुहोस् राप्रपा त छँदैछ कङ्ग्रेसको बल्कले सनातनी राष्ट्र र राजसंस्थालाई साथ दिने बित्तिकै पल्रा उतापट्टि एउटा भारी हुन जान्छ हेर्नुहोस् नैतिक प्रेसर पर्छ त्यस बेलामा देशमा शान्ति कायम गर्दाखेरि राजसंस्था जरुरी पर्यो भनेर भोलि चाहिँ इन्डिया र चाइना र इन्टरनेसनल कम्युनिटीले मानिदियो भनेर भने त्यो आयो सम्झिनुहोस् पहिलो कुरा किन भन्नुहुन्छ भने इन्टरनेसनल कम्युनिटीको समर्थन बिना यहाँ कुनै पनि चेन्ज अब हुँदैन त्यो स्टेजमा पुगेको छ पछिको परिस्थिति एउटा होला होइन
पछि विकसित हुँदै जाने घटनाक्रमहरू परिस्थिति त्यो एउटा होला। यति बेला नै चाहिँ नि यो जुन नयाँ सत्ता समीकरण हो यो नयाँ सत्ता समीकरणको त्यो बेत्रेमनमा राजसंस्था हिन्दू राष्ट्र सङ्घीयता खारेजी भन्ने पनि छ र माओवादीले यो शङ्का गरे होला या अघि नै तपाईँले सुरुमा भन्नुभयो कि सरकारबाट बाहिरिसकेपछि ठिक यस्तै हो। सुन्नुहोस् अहिले दुईवटाको आफ्नो आफ्नो स्वार्थ छ, एउटा प्रचण्डजी के अरे ओलीजी, एउटा के अरे शेरबहादुरजी। त्यसमा सारा एमालेको मन मिलेको छ भन्ने कुरा होइन नि, सारा कङ्ग्रेसको चाहिँ शेरबहादुरजी हो भन्ने कुरा होइन नि। तपाईँले एउटा चिज मार्क गर्नुभएको छ कि छैन, यिनीहरूको जुन सहमति भयो सात बुँदे कति बुँदे भन्छन् त्यो एउटा व्यापारीको घरमा भयो पहिलो कुरा है, अफिसियली भएको होइन। त्यसलाई अनुमोदन कहाँ गर्यो? आफ्ना आफ्ना निवासमा होइन, आफ्ना आफ्ना फोरम पार्टी फोरममा गर्यो, गरेकै गरेन है। त्यो रहरले गर्यो कि के अरे सबैको चाहनाले गर्यो? उनीहरूले के भन्यो भने हामी संविधान संशोधन गरेर स्थायित्व दिन्छौँ भनेको हुनाले अरू कार्यकर्ताले पनि मानिदिएको छ। त्यो दिन नसकेर शेरबहादुरजीले आफ्नो लागि मात्रै, आफ्नो स्वास्नीको लागि, आफ्नो परिवारको लागि, के अरे ओलीजीले चाहिँ आफ्नो गुटको लागि, जसरी एकछिनलाई भन्नु भीम रावल बाहिर छन्, अरू कति बाहिर छन्, छ कि छैन, माधव नेपालहरूकै ग्रुप बाहिर छ, तिनीहरू पनि त एमाले नै हुन् नि त। तिनीहरूलाई चाहिँ बाइकट गरेर चाहिँ हामी मात्रै गर्छौँ भन्नुभयो भने त 3 करोड जनता त जुन पार्टीमा आफ्नो कार्यकर्ता अट्दैन त्यसमा 3 करोड जनता कसरी अट्छ? अब त 3 करोडको लागि जे हुन्छ, जो नेता आउँछ त्यसले 3 करोडलाई जसले विश्वास दिलाउन सक्दैन। तपाईँ हेर्दै जानुहोस् न, अहिले ओलीजीले 1 महिनामा यो जुन अहिले आर्थिक विपद छ, अरू सबै छोडिदिनुहोस्, यो के अरे पुरानो व्यवसायहरूको निर्माण व्यवसायहरूको पेमेन्ट, दुध किसानको पेमेन्ट, उखु किसानको पेमेन्ट, अरू यो लघुवित्त र उसमा चाहिँ जुन डिपोजिट गरेको पैसा त्यो जनताले पाएन भनेदेखि त जनता त भोकभोकै मर्ने बेला भइसक्यो नि। जनता मात्रै होइन, खेत किन बाँझो छ? किनभने मान्छेसँग पैसा नभएर पनि खेत बाँझो छ नि त। भोलि दुध किसानले दुध पाएन भने भैँसी मर्छ, भैँसीले के खान्छ? अलिकति तपाईँ यतातिर जानुभयो, म फेरि दोहोऱ्याएर दिने आएँ कि यो एमाले काङ्ग्रेसका मनमा यो छ भनेर जुन माओवादीले आशंका गराएको छ नि त्यो चाहिँ हो कि होइन कि राजसंस्था लगायतको विषय? लिबरल निषेधको राजनीति अब सिद्धियो भन्ने कुरा अधिकांश राजनीति गर्ने युवा पिँढीलाई चाहिँ त्यो थाहा छ। सबैलाई मिलेर जानुपर्छ भन्दाखेरि राजसंस्था अटोमेटिकली आउँछ नि। एमाले काङ्ग्रेसका मनमा पनि छ त्यो? त्यो आउँछ, तपाईँले भनिहाल्यो नि, सडकमा राम्रोसँग दह्रो आवाज उठ्यो त्यसमा माओवादीले पनि इन्कलाब जिन्दाबाद भन्छ, हेर्नुहोस् त्यहाँ, त्यो चाहिँ याद राख्नुहोस्। किनभने उसलाई यिनीहरूसँग रिस छ, यिनीहरूलाई दबाउनलाई रिस गर्दा गर्दै आफै त्यही लाइनमा जान कर लाग्छ उसलाई, भनेको माओवादी चाहिँ पुग्न सक्छ, माओवादीले नै राजसंस्थाको लागि सडक तताइदिन सक्छ। त्यो भिडमा माओवादीले चाहिँ साथ दिदियो भनेर भने माओवादीको पनि आवाज त्यसैमा गएन। अहिले माओवादीलाई एक ढङ्गले निषेध गरेको भएर कि के हो त नि? अहिले प्रचण्डजीको राजनीति खै के अरे हाम्रो रवि लामिछानेको राजनीति कहाँ छ? हाउसमा त छैन नि। माधव नेपालको राजनीति खै कहाँ छ? उनीहरू त सडकमै आउनु पऱ्यो नि। एकपल्ट आएको हो कि होइन, वी आर हियर, हामी यहाँ छौँ भनेर प्लेकार्ड लिएर बसेको हो कि होइन? तर उहाँहरू हामी गणतन्त्रका लागि, यो संविधानको रक्षाका लागि भनेर भन्नुहुन्छ उहाँहरू, होइन? आउनु त आउनु होला, पहिला पनि आएकै हो, फेरि आउनु होला। तर काङ्ग्रेस र एमाले चाहिँ यो संविधानको रक्षाका लागि होइन कि यो संविधानको चाहिँ मर्ममाथि नै प्रहार गर्ने गरी संविधान नै ध्वस्त बनाउने गरी चाहिँ अगाडि बढ्न खोजे भनेर उनीहरूले भन्यो। जनताले के बुझेको छ र कार्यकर्ताले के बुझेको छ भनेदेखि यो 7 पार्टीको सहमतिको दस्तावेज हो। त्यो त उनीहरू आफ्नै मुखले भन्छन्। बाबुरामले त त्यो पास हुँदाखेरि, जारी गर्दाखेरि, बाहिर निक्लिँदाखेरि यो आदि अधुरो हो, हाफ खाली र हाफ एम्टी भनेर त बाबुरामले नै भनेछ। त्यसको प्रमुख संयोजक उनी हुन् कि होइन? अघि त्यस कारणले के हुन्छ भने अब के समात्दाखेरि चाहिँ डुब्नबाट बाँचिन्छ, हेर्नुहोस्, डुब्नबाट बाँचिन्छ भन्ने जरुरी छैन नि, केही समात्न पायो भने मात्रै डुब्नबाट त बाँच्यो नि त। त्यस बेलामा हिन्दू राष्ट्र र
राष्ट्र संस्था समात्न कर लाग्छ क्या माओवादीलाई र रवि लामिछानेलाई हेर्नुहोस् त्यो एजेन्डा बलियो हुँदै गयो अब अफकोर्स त्यो हिजोको समीकरण या त्यसभन्दा अगाडिको जो राजनैतिक परिदृश्यहरूमा जे जे देखिन्थ्यो त्यति बेलाभन्दा अहिले यो नयाँ सत्ता समीकरण बनिसकेपछि चाहिँ राजसंस्था या हिन्दू राष्ट्रको एजेन्डा थप बलियो हुने दिशातर्फ उन्मुख भयो तपाईँले एउटा चाहिँ याद गर्नुभएको छ कि छैन रोहितजी आज सबैभन्दा बेसी चर्चा कसको छ पृथ्वीनारायण शाहको छ उनका दिव्य उपदेशहरूको छ अघि ती दिव्य उपदेशलाई जसरी माओवादीका दिव्य उपदेश समातेर यिनीहरूले क्रान्ति गरे या लडाइँ गरे आफू शक्तिमा आए त्यो दबाई काम नलाग्ने भइसकेपछि अब के अरे जनतालाई एक गोठ बनाउन र या जनताको सपोर्ट गर्नको लागि तपाईँ के अरे पृथ्वी पस भनेर चाहिँ प्रचण्डजीले साथ दिनुहुन्न भनेर चाहिँ तपाईँ नसोच्नुहोस् त्यो स्थिति आउन सक्छ प्रचण्ड आफै राजसंस्थाको एजेन्डामा पुग्न सक्नु त्यसैले त अहिले हल्ला के भएको छ भन्नुहोस् त प्रचण्डले लगाएर बुझाउँछन् गर्छन् भनेर भन्छ प्रचण्डले बुझाएर त बुझिँदैन नि त हाउसले त मान्दैन विदेशले मान्दैन एउटा आधार त चाहियो नि कि त्यो पोको खोल्यो भने त्यसमा राजसंस्था कन्स्टिट्युसनल मोनार्की छ भने इन्टरनेसनल कम्युनिटीले पनि मानिदिन्छ हेर्नुहोस् अघि त्यसमा संहिताको विरोध छ भने त्यो एक प्रकारको मिनी जन्मसङ्ग्रह हो नि त्यो कसले गराएको इन्डियाले गराएको हो चाइनाले गराएको हो त्यो त यही बाह्र बुँदेले गराएको हो नि त यिनीहरू सात पार्टीले गराएको हो नि त यिनीहरूले नै कन्स्टिट्युट गरेको संविधान सभाले बनाएको हो नि त संविधान सभाले अरूले ल्याएको कागज चाहिँ खपडी हानेर पास हुने संविधान सभाका सदस्यहरूले कलेक्ट गरेर ल्याएको चाहिँ डकुमेन्ट चाहिँ लागु नहुने भनेपछि त पहिलो घाँसमै यिनीहरूले त झेल गरिहाल्यो नि यसको फाउन्डेसनै छैन भने त्यो खोलिदिएको भए फाउन्डेसन अर्कै हुन्थ्यो डर हुन्थ्यो नि त्यो स्थिति आउन सक्छ अनि संविधान संशोधनका लागि अब दुई तिहाई चाहिन्छ होइन त्यो सबैलाई थाहा भएकै कुरा हो प्रतिनिधि सभामा त ल पुर्याउलान् काङ्ग्रेस एमाले लगायतले अब त्यसलाई प्रतिनिधि सभाबाट मात्रै संशोधन गरेर त पुग्दैन राष्ट्रिय सभा हुँदै अगाडि बढ्नु पर्ला राष्ट्रिय सभामा होइन होइन राष्ट्रिय सभामा अब माओवादी केन्द्र ठुलो छ त फेरि सुन्नुहोस् न केन्द्रले एमसिसी विरोध गरेको हो कि होइन किन पास गर्यो प्रचण्डकै पालामा पास भएको हो कि शेरबहादुरको पालामा आखिर ओलीको पालामा त पास भएको होइन नि ओलीले त साथ दियो नि त त्यो चाहिँ पास हुने यो चाहिँ पास हुँदैन त्यो प्रेसर आउँछ भने त्यो प्रेसर यिनीहरूको कस्तो छ भन्नुहुन्छ भनेदेखि यिनीहरूले पढेका लेखेका आफू खेल्न दिन्छ जब लास्टमा यिनीहरूलाई चाहिँ निकासमा या फाइनलमा जानु पर्यो भनेदेखि गरिदिने अर्कै हुन्छ त्यो गर्न कर लाग्छ नभए एमसिसी त हामीसँग छँदैछ त नि विदेशी शक्ति केन्द्रले यो विदेशी शक्तिको समर्थन नभइकन अहिले कोही पनि यो दुनियाँमा बाँच्न सक्दैन कुनै देश पनि कि त राम्रो सम्बन्ध हुनु पर्यो कि गुलामको सम्बन्ध हुनु पर्यो अनि त्यो संविधान संशोधनका लागि चाहिँ तयार हो भनेर माओवादी केन्द्रलाई भनिदिन्छ विदेशी शक्ति कसले विदेशी शक्तिले टिआरसी पास भयो टिआरसीको अरू त अरू फाइल साइल सबै छोड्नुहोस् एउटाले मुद्दा हालिदिन्छ एउटा कर्नेल त लन्डनमा त छुनिएको थियो नि एउटाले मुद्दा हालिदियो इन्टरनेसनल कोर्टमा कसैले पनि त्यसमा त विदेशी शक्ति यहाँ आउनै पर्दैन भने प्रचण्डजी आफै सही गर्न आउनुहुन्छ भने अहिले यी दुइटालाई कसले मिलाइदियो शेरबहादुरलाई संविधान संशोधन गर्ने रहर छ ओलीलाई छैन नि कार्यकर्तालाई चाहिँ छ किनभने कहिले पनि तिन महिनादेखि या छ महिनादेखि एक वर्षदेखि उनीहरू आज योसँग मिल्नुपर्ने आज कोसँग मिल्नुपर्ने उनीहरूलाई त गाउँघरमा जान अप्ठ्यारो भइसक्यो नि प्रचण्डजी र शेरबहादुरजी त गाउँघर त जाँदैन जो गाउँघरमा जाने कार्यकर्तालाई कति अप्ठ्यारो छ अस्तिसम्म माओवादीसँग मिलाएको छ अब माओवादीलाई गाली गर्नु अहिले हाउसै देख्नुहुन्न ती बिचरा ती सांसदहरूलाई त्यो के अरे रक्षा गर्ने र विरोध गर्नमालाई नै कन्नु परेको छ शब्द खोज्नु परेको छ उनीहरूलाई थाहा छ कि जनताले हामीलाई सुनिरहेको छ त्यो त लाइभ आइराखेको छ नि जनतामा उनीहरूको
के स्ट्याटस छ भन्ने कुरा उनीहरूले नबुझेको होइन नि. तर के छ भनेदेखि त्यसबाट यिनीहरू पनि निकास खोज्दैछन् नि. यो चार पाँचजना जुन पार्टीका अध्यक्ष छन् तिनीहरूबाट कार्यकर्ताले निकास खोजिराखेको छ, उन्मुक्ति खोजिरहेको छ, ती नै डेमोक्रेसी खोजिराखेको छ. जबसम्म पार्टीमा अस्ति शेखरले भने नि त हामी किन अरूको कुरा गर्ने, हाम्रै पार्टीमा जब एकमत छैन भनेदेखि हामी अरूलाई कसरी चित्त बुझाउन सक्छौँ. पहिले हामी एक हौँ भनेर त भनिसकेन नि त, कुरा त त्यहाँनिर छ नि. तपाईँले सम्झिनु भएको छ शेरबहादुरजीको ओलीजीको हातमा कङ्ग्रेस त छैन नि, एमालेमा पनि छैन. त्यो के छ भन्नुहुन्छ भने अहिले यो फाइल खोलिदिएर चाहिँ एकछिनलाई भन्नुहोस् न, यो मनी लन्ड्रिङको केस हो, यो विदेशमा मुद्दा लाग्छ, यिनीहरूको पैसा यहाँ छैनन् नि. जसले जसले पैसा खाएको छ विदेशमा छ, त्यो त अहिले ट्रेस गर्छ नि. अहिले डिजिटल वर्ल्ड छ नि, त्यो मात्रै गरेर चाहिँ केस गरिदियो भनेर भने यिनीहरू तिनै मुत्न थाल्छन् नि. अरू चाहिँदै चाहिँदैन हेर्नुहोस्, त्यति भएन भने यहाँ राष्ट्रपति शासन लागू गरेर पनि तल लगाउँछ, अरू कोही चाहिँदैन. अब राष्ट्रपति शासनको नि सम्भावना छ, सम्भावना त हरेक हरेक चिजको छ. किन भन्नुहुन्छ भने बलियो सम्भावनाको कुरा गर्दाखेरि राष्ट्रपति शासनको त्यो परिकल्पना त अब गर्न सकिएला, तर त्यो बलियो सम्भावना देखिन्छ र किन छैन? किन तपाईँ जस्तो के कारणले देखिन्छ होला भन्नुहोस् त? यिनीहरूले अगाडि पोजिटिभली हिँडेनन्, आफूलाई मात्रै बचाउन खोजे, मिलेर अगाडि सरेनन् भनेर भने एउटा त उपाय त हुनु पऱ्यो नि, हुनु पऱ्यो कि परेन. तपाईँका चारवटा छोरा छन्, ती बाजेर चाहिँ रक्सी खाएर बाजेर चाहिँ कुटाकुट गर्न थाल्यो भनेदेखि त बाबुआमाले त पुलिस बोलाएर भए पनि थुनाउनु पऱ्यो कि परेन. त्यो थुनाउनु र राष्ट्रपति शासन लागू गर्नुपर्ने कुरा एउटै त हो नि, किन लागू हुन सक्दैन? तर यिनीहरूको क्रियाकलापले तर अहिलेसम्म यिनीहरूले जनतामा विश्वास दिलाउन सकेको छैन. किन भनेर भने जसरी राजा ज्ञानेन्द्रले कृतिनिधि र उसलाई लिएर आए, तुलसीगिरीलाई लिएर आए, यिनीहरूको नेतृत्वमा सरकार हुन्जेलसम्म 100% जनता कहिले पनि विश्वस्त हुँदैन कि संविधान संशोधन हाम्रो पक्षमा आउँछ भनेर कहिले पनि विश्वस्त हुँदैन. किनभने यति लेट हुँदासम्म केही गर्न नसकेर आज मान्छेसँग पैसा छैन नि. यो सिजन 12 महिनामा यो 3 महिना 4 महिना यस्तो महिना हो जहाँ काम हुँदैन, जहाँ घर बगाउने डर हुन्छ, आफ्नो जिउ बचाउनु पर्ने अवस्था हुन्छ. त्यस्तोमा पनि आफूले दुःख गरेर भाँडा माझेर गिटी कुटेर मकै बेचेर तरकारी बेचेर राखेको पैसा यिनै नेताले खाइदिएको हो नि. अब हामी यो आजको कुराकानीलाई छोट्याउँदै अगाडि बढौँ है त. जस्तो अहिले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी जो सरकार बाहिर रहँदाको परिस्थितिमा र त्यो पार्टी सरकारमा रहँदाको परिस्थितिमा ऊ आफ्नै पार्टीभित्रको आन्तरिक केही कलहले कता कता जे जे कुराहरू जे जे आए, अब त्यसलाई पनि एक ठाउँमा छोडिदिउँ. त्यो पार्टी चाहिँ नि जुन अहिले हामीले जे विषयमा बहस गरिरहेछौँ, यो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र राजसंस्था लगायतको विषयमा, त्यो पार्टीले पनि आफ्नो जुन त्यो धारणा हो, जुन खालको नीति हो, त्यो परिवर्तन गर्ला? तपाईँलाई अघि कता कता हुन त नीति नै छैन भन्नु होला, यद्यपि जो देखिन्छ अघि तपाईँले भन्दै हुनुहुन्थ्यो प्रचण्डले बोक्न सक्छन् राजसंस्थाको एजेन्डा भनेर भन्दै हुनुहुन्थ्यो. रवि लामिछानेको कुरा सुन्दाखेरि राजसंस्था त त्यो कुनै पनि हालतमा हुँदैन, अहिलेको व्यवस्था ठिक छ भनेर उहाँ भनिरहनु भएको छ. उहाँ कुन कित्तामा पुग्नु होला त? ऊ त के अरे माओवादी हो, कित्तामा नभए त छँदै छैन नि. तपाईँ एउटा हेर्नुहोस् न, तपाईँले लट्टु नचाउनु भएको छ, त्यो लट्टुमा धागो बाँध्छ र खर हानेपछि अनि त्यो लट्टु नाच्छ क्या, हगि धागो नभइकन लट्टु नाच्छ, त्यो नबेरिकन नाच्छ. तपाईँसँग पब्लिक सपोर्ट नभइकन पार्टी चल्छ, नेतृत्व चल्छ? धागो भनेको बाँध्ने चिज त पब्लिक हो नि त, खै यिनीहरूसँग त्यो चिज. आज जो मान्छे मैले तपाईँलाई भन्ने गरेको छु 21 जनामा 19 जनाले यिनीहरूलाई छोड्छ, 2 जना मात्रै एक्लै हुन्छन् त्यहाँ. जो मान्छे आफ्नो नागरिकता छोडेर विदेशमा मन र धन
राख्छ र खोक्रो जीव लिएर आएर नेपालमा राजनीति गर्छ त्यसबाट देश कहिले पनि निकास पाउँदैन त्यो चाहिँ लेखेर राख्नुहोस् त्यसको नतिजा त्यो दुईजनालाई मैले भनेको तपाईँले नाम त थाहा बुझ्नुभयो होला भन्नुहोस् न नाम नै भन्नु किन तपाईँले तपाईँ नै भन्नुहोस् न म टाउको हल्लाउँछु होइन हामीलाई त के थाहा हो एउटा रवि लामिछाने भयो एउटा वाग्ले भयो अघि डाक्टर सोनी वाग्ले यिनीहरूलाई वार्निङ सुमिना के श्रेष्ठ श्रेष्ठलाई मुद्दा पऱ्यो कि परेन छानबिन गर्ने त्यो यिनीहरूलाई वार्निङ तिमीहरू लाइनमा आएनौ भने जस्तो यहाँ फाइल खोलेर हिजिटा आए तिनीहरूलाई वार्निङ हो त्यो तिमीहरू पनि जेल जान्छ त्यस कारणले यहाँ यिनीहरू कस्तो भइसके भन्नुहुन्छ भनेदेखि दलदलमा त्यो क्विक स्यान्डमा फसिसके यिनीहरूलाई समात्ने कसैले डन्डा नदिकन यिनीहरू त्यहाँबाट निक्लिन सक्छ भने डुबिसके त्यो डन्डा भनेको के हो भनेदेखि लाइनमा फलो गर्नु भनेपछि जता माओवादीले भन्छ अब रवि लामिछानेको पार्टी त्यति दगुर्छ हो अनि योभन्दा अगाडि सत्तामा रहँदा एमाले जे भन्यो त्यतैतिर दगुर्छ रासपा भनेर भनिन्थ्यो उसको त होइन रहेछ नि होइन होइन एमालेसँग रवि लामिछाने र स्वर्णिम वाग्लेहरूले त्यहाँ अरू पनि होलान् होइन जसको चाहिँ यस्तो किसिमको काण्डहरू होला तिनीहरूले कहाँ चाहिँ आफ्नो सुरक्षा खोजे भने एमालेबाट किनभने सरकार उसैले बनाउँदैछ गृहमन्त्री उसैले दिँदैछ के अरे आफ्नो प्रुफहरू मेटाउनु छ तर यिनीहरू बेकुफहरू 21st century आफूलाई नेता बनाउने जुन मान्छेहरू छन् उनीहरूले नबुझेको के हो भनेदेखि अब प्रुफ मेटिँदैन अबको 21st century प्रुफ मेटिँदैन त्यो अवस्थाको टेक्नोलोजी छ त्यस कारणले यिनीहरूलाई त प्रुफ आउँछ आउँछ जनताले भोलि गएर नयाँ शासन आएर देशमा यिनीहरूलाई पनि राख्दाखेरि चाहिँ हामीहरूले चाहिँ के अरे एउटा शान्ति सुरक्षा भइरहेको छ भन्ने भयो भने आम माफी दिन सक्छ नि सम्पत्ति जति वापस लुटेको जति सम्पत्ति हो जस्तो अहिले एउटा नजिर त छ नि त ललिता निवासमा तपाईँले जग्गा फर्काइदिनु हो तपाईँलाई केस लागेन त्यस्तो किसिमको आम नाफी हुन सक्ने यही परिस्थितिबाट आउँछ अब यिनीहरूको हातमा छैन अब जनतालाई जगाएर तपाईँहरू मेन प्लेयर हो इन्टर्नल्ली एक्सटर्नल्ली उनीहरूले यहाँ शान्ति खोजेको छ के अरे स्थिरता खोजेको छ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक श्याम बस्नेतसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि आइसकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार।